फल्न थाल्यो चाहिँ कहिलेदेखि भन्नुभयो? यो पसायो नि, डेढ महिना भयो बढिराखेको छ। डेढ महिनामा यति चाहिँ भइसक्यो? भइसक्यो। अब डेढ महिनामा यो कहाँ पुग्ने हो थाहा छैन? यो यो घुम्छ, यो मलाई नि अब कति हो अन्दाज भयो नि, यो घुमेर घुम्छ यो भुइँबाट। तपाईँले माथिबाटै देखाइदिनु होला भित्र, किनभने यसको एक्ज्याक्ट साइजै ठ्याक्कै भनौँ न होइन, ठ्याक्कै भन्नु त आमामामा लु, अहिले ठ्याक्कै ल 9 फुटसम्म चाहिँ अहिले छ। छ। अब यो कति फुट हुन्छ थाहा छैन। थाहा छैन, यो त बढ्छ, यो त भुइँबाट अन्त घुम्छ यो आमामामा। अनि यो सबै कोसाहरू ठ्वास परेर फल्नु होइन, हेर्नु न यहाँ ऊ माथिबाट अब यो खानु हुने अवस्थामा आइसक्यो माथि। अब यो मैले घर पनि मैले घर बनाउँदै यो ताक हाल्न लगाएँ, हजुर यो ताक हाल्न लगाएँ, अनि यहाँ चाहिँ काठको बक्सा बनाएर फ्रेम बनाएर हालिरहेछु। यो खोल्न मिल्छ? मिल्छ मिल्छ, मौरी छैन, आएको छैन। नमस्ते। नमस्ते। हजुरको नामबाटै सुरु गरौँ। मेरो टिका धिमाल, टिका धिमाल, बुद्ध शान्ति एक ओक्से। अनि यो तपाईँ हाम्रो छेउमा त हाम्रो डबलकै केरा छरी त घरि त। दर्शकबिन, तपाईँहरूलाई विभिन्न प्रकारका भिडियो देखाउने क्रममा आज चाहिँ म फेरि केरा खेतीमा आएँ। यो चाहिँ झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 छ र यहाँ एउटा केरा छ। यसलाई मैले छुन मिल्छ कि मिल्दैन? किनभने अब यो फल्दैछ, मेरो हातमा भाइरसहरू भएर बिग्रिन पनि सक्छ। तर यो केरा तपाईँले देख्नुभएको छ नि, त्यो माथिदेखि यहाँ तलसम्म कोसै कोसाइ लाग्दैछ, अझै कति लाग्छ थाहा छैन। आउनुहोस्, आज हामी यो केरा धनीसँगै कुराकानी गरौँ। यो केरा कहिलेदेखि फलो, कुन जातको केरा, यो कस्तो हो त्यो त हामीलाई थाहा छैन, हामी अनभिज्ञ छौँ। यो कुन जातको केरा हो? यसको जात हेर्नु न, बिरुवा चाहिँ कता कताबाट उपलब्ध गरायो, जात भन्ने चाहिँ मलाई पनि थाहा छैन। यो बिरुवा कहाँबाट आइपुग्यो? बिरुवा आइपुग्यो पनि एक्ज्याक्टली थाहा छैन होला, ठाउँ पनि थाहा छैन। यो घुम्दाउँदै घुमाउँदै अब देखेपछि रहर लाग्यो, रहर लागेपछि चाहिँ यसको खोजी गर्ने क्रम भयो। खोजी गर्दै जाँदाखेरि भेटियो, भेटेपछि यो कसरी कसरी घुमेर आइपुग्यो यहाँ, यहाँ आइपुग्यो हजुर। सानो यत्रो नै, यत्रो नै मात्रै टुसा भेटेको थियो हजुर। अब त्यो रोपेपछि एकपल्ट चाहिँ मरो यो हरायो हजुर, अनि पछि फेरि मकैको बोट जस्तो भएर निस्कियो फेरि। त्यसलाई अनि संरक्षण गर्दा अब लगभग 1.5 वर्ष लाग्यो होला यसलाई फल्न, यतिको हुन, यतिको हुन। यो अझै यसमा त कोसाहरू लाग्छ जस्तो छ नि, कोसा ला, सबै कोसा लाग्छ। यो बुङ्गो छ नि यत्रो, यो हजुर, यो सबै कोसै मात्रै लाग्ने हो, यो कोसै मात्रै लाग्ने हो। त्यसो हुँदा त यो त यो भुइँमा घुम्छ यो। अनि यो बोट चाहिँ कसरी अड्याउनु? बोट त यो देख्नु भयो नि है, यसै किलाको चाक गर्दै गर्दै तोक्छ, यसरी तोक्छ लगाएर राखेको छ हजुर। यसलाई हामी नापौँ ल, आज नापौँ नापौँ, मेरो हातमा फिता पनि छ, अहिलेसम्म अन्दाजै गरियो हुन्छ। यो माथिबाटै नाप्नुपर्छ, यसको माथिबाटै हो घरी, यहाँ यहाँबाट माथिबाटै हो नि घरी, यसरी यो माथिबाट त्यही हो नि त घरी त, ए यहाँ सिरानबाट हो, त्यही हो नि त घरी, त्यहाँबाट सिधै ल्याउँदाखेरि चाहिँ नाप्नु त यो आमामामामामा, अनि नाप्नु त कता गयो, कति पुग्यो? 9 फुट। अहिले मैले 9 फुट अन्दाज हिजो पनि भनेको थिएँ, 9 फुट है, 9 फुटै रहेछ लगभग अन्दाज, 9 फुट, 9 फुटै, 9 अन्दाज होइन, रियल भइगयो नि मेरो। एकछिन ल, यो फेरि बाँगियो यसलाई, म फेरि 9 फुटै भइगयो नि। मेरो साथीलाई मैले माथिदेखि नै देखाउन आग्रह गरेँ, यो चाहिँ तपाईँले माथिबाटै देखाइदिनु होला भित्र, किनभने यसको एक्ज्याक्ट साइजै ठ्याक्कै भनौँ न होइन, ठ्याक्कै भन्नु त आमामामा लु, अहिले ठ्याक्कै ल 9 फुटसम्म चाहिँ अहिले छ। छ। अब यो कति फुट हुन्छ थाहा छैन? थाहा छैन, यो त बढ्छ, यो त भुइँबाट अन्त घुम्छ यो आमामामा। अनि यो सबै कोसाहरू ठ्वास परेर फल्नु होइन, हेर्नु न यहाँ ऊ माथिबाट अब यो खानु हुने अवस्थामा आइसक्यो माथि, बढ्दै अब यहाँसम्म कोसा बढेर आइसक्यो हजुर। अब यो बढ्ने क्रममा छ, कोसाहरू बढ्दैछ, यो घरी पनि उँधो बढ्दैछ। यो त बडो अचम्मको, अनि सबै कृषककोमा यसरी नै फल्नु भने त, अनि अब यो अब खाँदा, अब खाँदा कस्तो छ होइन, खान मिल्छ मिल्दैन भन्ने कुरा पनि, मिल्न त यो मिल्छ केरा हो हजुर, तर अब कस्तो छ स्वाद होइन यसको चाहिँ थाहा छैन, पाकेपछि हामी सबै मिलेर खाउँला, विचार गरौँ ल, भिडियो पनि बनाउँला, खान मिल्छ मिल्दैन कस्तो हुन्छ स्वाद भन्ने कुरा। दर्शक, पनि यो वास्तविकता तपाईँ हाम्रै आँखा अगाडि भएको, यो अहिले 9 फुटको देखिएको केरा, अब यसमा घडी त यो गर्ने सम्भावनै छैन, अहिले कति घडी छ, कोसा पनि अहिले गर्न सकिँदैन, किनभने यो कोसा हेर्नु होला एकदमै बाक्लो रूपमा कोसा आएको छ, र यो माथिबाट चाहिँ बढ्दैछ, बढ्दै खुकुलिँदैछ, खुकुलिँदैछ, बढ्दैछ, अब यसको त समय अझै बाँकी छ, यो त स्वभावैले त्यसै पनि यो लामो हुन्छ। यो चाहिँ फल्न थाल्यो चाहिँ कहिलेदेखि भन्नुभयो? यो पसायो 1.5 महिना भयो बढिराखेको छ, डेढ महिनामा यति चाहिँ भइसक्यो? भइसक्यो।
अब डेढ महिनामा यो कहाँ पुग्ने हो थाहा छैन, यो यो घुम्छ यो मलाई नि अब कति हो अन्दाज भयो भने यो घुमेर घुम्छ यो भैँबाट। अनि अर्को एउटा कुरा पनि मैले सुनेको थिएँ होइन, जस्तो तपाईँले चाहिँ यहाँ झापामा अत्यन्तै जस्तो उत्पादनै नहुने प्रकारका बिरुवाहरू पनि नयाँ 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 प्रजातिहरू खोजी गर्ने के छ अहिले हजुरको बगानमा चाहिँ? मेरोमा यी हेर्नुहोस्, यो यसलाई भन्छन् यो यो रामबुटान भन्छ यसलाई रामबुटान हजुर, यो झुसे लिची हजुर लिची एक प्रकारको लिचीको प्रजाति हो यो हजुर। अर्को छ मेरो अलि उपर छ एउटा लौकाट भन्ने छ, लौकाट विदेशी फल्ने हो त्यो, हामी त्यहाँ पनि जाउँ जाउँ न त। जस्तो मैले जाँदा जाँदै तपाईँलाई यता सोधेँ यो यो चाहिँ के चिज हो सर? यो यो यसलाई ओल भन्छन्, ओल यो खाना खाने सब्जी खाने चिज हो यो, सब्जी खाने चिज। यसको करिब 8-10 किलो 15 किलो धेरै ठुलो अझै ठुलो पनि फल्छ यो तल गा, यसको मुनि फल्छ, यसको गानो फल्छ यत्रो, ए गानो फल्छ गानो फल्छ, यसलाई चाहिँ ओल भनिन्छ, ओल भनिन्छ होइन हजुर। यो सब्जी खाने एकदम अर्ग्यानिक, अर्ग्यानिक हो यो। कहाँबाट ल्याउनु भयो बिरुवा? यो पश्चिमतिरैबाट हो, मेरो मेरो ससुराली पनि पश्चिमतिरै हो, ए हजुर पश्चिमतिरैबाटै आएको चिज हो यो। जस्तो यो तपाईँकोमा भोर्लो रहेछ, भोर्लो छ, भोर्लो यहाँलाई रोप जङ्गलबाट ल्याएर रोपेको, रोपी हेरौँ न, रोपेको होइन यसले हामीले काम दिएको, यसले हामीलाई काम दिएको छ, जस घरमा परेका कार्यहरू टारिराखेको छ, टारिरहेको छ। अनि जस्तो अब यो चाहिँ मरिचहरू पनि यहाँ रहेछ, मरिच सुपारी खेती त झापामा हुने नै भयो, सुपारी मरिच पनि सँगसँगै मरि सबै हरेक बोटमा सुपारीमा, ए हेर्नुहोस् न उता सबैतिर मरिच, हरेक बोटमा मरिच छ हजुर। मरिच चाहिँ अहिले सुपारीभन्दा मुख्य खेतीको रूपमा छ मेरोमा चाहिँ हजुर, मरिच चाहिँ हजुर। अहिले उत्पादन पनि राम्रो दिइरहेको छ, उत्पादन राम्रो छ मरिचको, सुपारीको चाहिँ उत्पादन घट्यो हाम्रोमा, सुपारी छैन, सुपारी हेर्नुहोस् न खाली खाली छ यो साल त। एकछिन जीवन काटेर अहिले सुपारीको अवस्था चाहिँ एकदमै नाजुकै भइसकेको छ, सुपारी चाहिँ यो क्षेत्रमा चाहिँ अन्तत म फलेकै देख्छु, यो ठाउँमा चाहिँ यसपालि चाहिँ सुपारीहरू लगभग खाली खाली देखिन्छ, अब के रोग हो रोग लागेको छ यसको अब विशेषज्ञ पनि नभएकै कुरा बुझियो हजुर, सुपारी विशेषज्ञ भेटिएन भेटिएन। अब यो चाहिँ अब उहाँहरू चाहिँ अब यो सरकारले चाहिँ यसलाई हेर्न एकदम नितान्त जरुरी पनि छ। अब यो सरकारका कुरा गर्ने हुँदा उराँट लाग्छ, छैन अब जे होस् हामीले बोल्ने हामीले भन्ने कार्यशैली त खराब छ, अब सकियो के हुने आशै छैन, हामीले हामी आफैले केही गर्न गर्न सकियो सकिहालियो, अब हामी आफै खोज्ने हो, अब आफै खोज्न लाग्नुपर्छ हजुर। अब समस्या चाहिँ सुपारीमा देखिएको छ हजुर। यतापट्टि यो सुन्तलाहरू पनि देखियो, सुन्तला यहाँ स्याउ छ यी हेर्नुहोस्, यहाँ छन् अरू स्याउहरू पनि छन्, यो स्याउको बोट हो, स्याउको बोट हजुर, यो स्याउ हो हजुर, यो पनि स्याउ हो, यो मधेसमा फल्छ एकदम राम्ररी मजाले हजुर, मजाले फल्छ हजुर, यो मजाले फल्छ यो स्याउ, भनेपछि झापामा पनि स्याउ स्याउ फल्छ, मजाले फल्छ, लु मजाले फल्छ यो स्याउ, यो पनि दर्शक तपाईँहरूलाई यो पनि स्याउ नै हो होइन, तपाईँहरूलाई हामी सबै कुरा सप्रमाण देखाइरहेका छौँ, सप्रमाण यहाँ के फल्छ कसरी फलाउनु भएको छ भन्ने कुरा, यो स्याउ यो स्याउको बोट देख्नुभएको छ नि, यो झापामा फल्ने स्याउ, यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो? बिरुवा नर्सरीबाट, नर्सरीबाट नर्सरीबाट हजुर, यसो पहिले ल्याएर चाहिँ फल्छ कि फल्छ, फलेको हेरेर ल्याइयो। अब यो भयो जुनार हो, यो जुनार, यो जुनार हो, यो चाहिँ यो अङ्गुर हो, मधेसमा फल्ने अङ्गुर हो यो होइन, यो अङ्गुर हजुर, यो यो अङ्गुरको बिरुवा हुर्किँदैछ, हुर्किँदैछ, यो कति महिना कति भयो यो? मैले यसै पालि रोपेको हो, यति भयो, यहाँ 2-3 बिरुवा रोपिरहेछु यसै पालि रोप्नु हजुर, यो ट्रायलमा छन् मेरा जम्मै अहिले, तर यो सक्सेस सक्सेस हो, यो सक्सेस हुन्छ, सक्सेस हुने भयो, मैले फलेको ठाउँबाट फलेको ठाउँबाटै ल्याएको मैले, र यहाँ पनि फल्ने जस्तो छाँटकाट एकदम फल्छ फल्छ, अर्को साल भयो फलिहाल्छ यो हजुर। अब यो सुन्तला हो हजुर, यो मधेसमा मजाले फलेको छ यो सुन्तला हजुर, अब मैले अब यहाँ फलिराखेकै छ यतापट्टि, यो चाहिँ मैले एउटा फलेको बोट छ मेरो पर अलिक ठुलो बोट छ हजुर, त्यो मजाले फलेको छ, अनि त्यसमा कटिङ गरेका थिएँ हजुर, त्यो फुलसँग ल्याएर रोपिरहेको थिएँ, अब यो अहिले त्यो फुल झरेन यत्तिकै अडिएको छ, यसै पालि रोपेको कटिङ हो यो सुन्तला, मजाले फल्यो मजाले फल्यो, पर मेरो ठुलो बोट छ हजुर, फेरि कस्तो छ भने पाहाडकै जस्तो यत्रो यत्रो हुन्छ, मिठो पनि त्यही प्रकारको एकदम मिठो छ, कार्तिकमा कार्तिक मङ्सिरमा पाक्छ यो हजुर, यत्रो त ठुलो ठुलो दाना हुन्छ, यो चाहिँ कटङ कलमी भएको अलिक त्यति ठुलो दाना भएको छैन, खासमा यो ठाउँमा सुन्तला त नहुनुपर्ने हो नि त होइन, छ अब हुँदो रहेछ, अब यसको अब जातै होला के हो होइन हजुर, तर यहाँ फलेको छ, मेरो प्रमाण छ, मैले 3-4 वर्ष हो खाएको, जे सबै प्रमाण त यहीँ अब हाम्रै आँखा अगाडि होइन, यसरी अब लटरममा फलिरहेको छ बोट अनुसार, मधेसमा पाइने त्यो नर्सरीबाट पाउने सुन्तला चाहिँ यहाँ ल्याएर रोप्दा अमिलो भयो, तर यो सुन्तला त्यस्तो छैन, एकदम पाहाडकै जस्तो छ हजुर। यतापट्टि अरू बिरुवाहरू पनि देखिन्छ, जुनार भयो, यो मौसम भयो होइन, यो जुनारको बोट भयो, यो मौसम भयो, यो सुन्तला भयो हजुर, लौकाट यहाँ छ, लौकाट लौकाटी हो, यो पनि विदेशतिरै हुने फल हो,
यो बिरुवा हुर्किँदैछ, यो लौकाटो हजुर, यी सुन्तलाहरू हुन्, यी स्याउहरू हुन्, यिनीहरू यहाँ यी बिरुवाहरू जाग्दैछन्, हुर्किँदैछन्। हजुर हजुर। अब सुन्तलाको बोट पर छ मसित, त्यो सपाटा पनि छ, यो अलैँची पनि देखेँ, अलैँची छ, अलैँची मेरो धेरै थियो, अलैँची चाहिँ स्याहार गर्न सकिएन। यो चाहिँ यो ओखर हो, यो ओखरको ओखर हो। ए ल, यो पनि ओखर हो, बढ्दैछ बढ्दैछ, यस भर्खरै रोप्दैछु, खोज्दैछु, रोप्दैछु। अलैँचीहरू यसरी मैले मास दिँदैछु, अलैँची मासि दिनु, अलैँची एकदम मजाले फलेको हो, तर यसलाई स्याहार गर्नलाई अब काँडसाँड गरिरहनु पर्ने, टुसा भाँचिरहनु पर्ने भएकाले यसलाई मैले सकिनेर यसलाई मैले काटिदिएँ। थुप्रै बोट थियो मेरो, मासिदिएँ मैले। दर्शक यो मासिदिएँ, तपाईँले देख्दै हुन्छ नि मेरो निधारमा पसिना खलखली आएको छ, उहाँ पनि गर्मीले खलखल हुनुभएको छ। यो चिसोमा फल्ने अलैँची, फेरि यो खास विशेषता के हुन्छ भने यता अलैँची चाहिँ पाहाडमा फल्छ, तर अब यहाँ यो अलैँचीको बोट अहिले इलाम, पासथर, शङ्खुवा सभा, तेह्रथुम, ताप्लेजुङको कृषकहरू अलैँची मरेर बिजोग छ उहाँहरूको, तर यहाँ मजाले मनज्ञ रूपमा आइरहेछ। उहाँ भन्दै हुनुहुन्छ अलैँची फलाएको पनि हो, तर स्याहार गर्न अलिक गाह्रो भएको कारणले अहिले चाहिँ अलिक कम हुँदैछ। होइन होइन, मासिदिएँ मैले, थुप्रै थियो मेरो, थुप्रै थियो, यो लगभग सबै भरि थियो मेरो, यहाँ भरि थियो, भरि थियो। अलैँची टिपियो, सुकाइयो, खाइयो। यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु हो? यो हजुर, बिरुवा यो हाम्रो सलकपुरतिरबाट पाउने बिरुवा, सलकपुरको बिरुवा, सलकपुरमा मजाले खेती नै छ नि यसको। हजुर, खेती नै छ यहाँ सलकपुर भन्दा त यो त धेरै गर्मी गहिरो, तर फल्छ यहाँ मजाले, भोटे डारमा मासतिर फलिरहेछ, मजाले फल, मजाले फलाएछ। अरू चाहिँ के छ हामीसँग? अरू के, यसको नाम के पो, यो के अरे, यो त सबैतिर छ अहिले, यो एभोगाडो, एभोगाडोहरू छ, एभोगाडोहरू लगाइदिन्छु। हजुर, मैले चाहिँ अर्को एभोगाडोमा चाहिँ मैले बाह्रमासेको चाहिँ एभोगाडोको बिरुवा भेटेको छु, बाह्रमासे छ, यहाँ छ बाह्रमासे, बाह्रमासे लगाइदिन्छु। हजुर, यो चाहिँ अब सालमा एकपटक फल्ने भयो। हजुर, यो चाहिँ बाह्रै महिना फल्ने एभोगाडो हो, यो यो बुटा चाहिँ बाह्रै महिना फल्छ, यो चाहिँ बाह्रै महिना फल्ने खालको एभोगाडो यहाँ छ। अर्को पर अलिक ठुलो भएको छ, पर अर्को एउटा, हजुर, यस्तोहरू लगाएको अथवा दियोस्, अलिक नपाउने चिजहरू चाहिँ खोजी गर्दै रोप्दै गर्दैछु। अलिकति जिज्ञासु टाइपको हुनुपर्छ। हजुर, त्यो त अब खोज गर्नै पर्छ, हुन्छ कि गरी हेरौँ। अब यो सुपारी खेती मास्दा मलाई पागल बनाए पहिला, मैले सबै सुपारी खेती सबभन्दा पहिला मास्ने मान्छे मै हुँ, सुपारी खेती स्वाटै मासेर व्यवसाय मेरो अर्को, यसलाई मासेर गर्दा अब राम्रो उत्पादन थियो सुपारीको, तर अहिले यो साल के भयो, सनक्कै छैन सुपारी, यसपालि गयो, यसपालि गयो। अहिले जस्तो हजुरसँग चाहिँ मैले सुनेको मौरीको घारहरू, मौरी घारहरू छ, बेग्लै किसिमका बनाउनु, म अहिले त्यसलाई पनि त्यो ट्रायलकै हो मेरो, आफ्नै हिसाबले घर बनाउँदै मैले खोपा जस्तो बनाएर त्यहाँ चाहिँ बक्सा बनाइरहेको छु। अब त्यहाँ मौरी आउने नआउने, अब अब सिजन हेरौँ न, जाउँ न, जाउँ न। चाहिँ अब हजुरले लगाउनु भएको बोट बिरुवाहरू धेरै छन् बिरुवाहरू त, अब यी चाहिँ अब मेरो अर्को एउटा छ, त्यहाँ सावर सब भन्ने छ, हजुर, जसको पत्ता चाहिँ स्वास्थ्यको लागि असाध्यै राम्रो अरे। हजुर, अब काठमाडौँदेखिबाट नै आएर पत्ता लाँदै हुनुहुन्छ, ए हजुर, त्यो सावर सब पनि छ मसित। अनि जस्तो यो मरिचको अलिकति, जस्तो अब यहाँ मरिच प्रत्येक सुपारीको बुटामा बोटमा मरिच, हजुर हजुर हजुर, यसको उत्पादन चाहिँ कस्तो लिँदै हुनुहुन्छ? उत्पादन त मैले 5-6 मन मरिच फलाउन थालिसकेको छु वार्षिक हिसाबमा, हजुर वार्षिक हिसाबमा, हजुर। अब बिक्री भनेको 1000 रुपियाँ किलोले बेच्दैछु, 1000 रुपियाँ केजी बेच्दैछ, 1000 रुपियाँ किलो बेच्छ, हजुर, त्यो बेच्न जानु पर्दैन, यहीँ आउनुहुन्छ यहीँ किन्नुहुन्छ, हजुर, क्रेताहरू यहीँ आउनुहुन्छ, यहीँबाट, हजुर हजुर, यो चाहिँ यही हो मौरीको चाहिँ, मैले यसैपालि ल, अब यो मैले घर पनि मैले घर बनाउँदै यो ताक हाल्न लगाएँ, हजुर, यो ताक हाल्न लगाएँ, अनि यहाँ चाहिँ काठको बक्सा बनाएर फ्रेम बनाएर हालिरहेको छु। यो खोल्न मिल्छ? मिल्छ मिल्छ, मौरी छैन, आएको छैन अहिले, मौरी आएको छैन यसरी, अब यहाँ के सामानहरू छ है, यसरी राखेको छ, पछि खोल्न पनि त कस्तो मजा आयो। अब यसलाई चाहिँ यसलाई फिनिसिङ गर्न बाँकी नै छ, हजुर, अनि यसलाई यहाँ गऱ्यो यसरी, अनि यहाँ पाल, अनि यसको यहाँ पाल बनाइदियो यसरी, मौरी छिर्ने, मौरी आफै आउने हो, आफै आउँछन्, आफै बस्छन्, आफै बस्छन्, र बस्नु उनीहरूलाई सुरक्षित पनि भयो, हजुर होइन, हजुर। अहिले यो कति घार निर्माण गर्नु? यो अहिले मैले 14 वटा गइदिएछु, 14 वटा, अनि यो डोलो घार छ नि हाम्रो, यसमा त आफै आउने हो, छँदैछ अहिले मौरी, अहिले कति छन् मौरी? अहिले मैले त 8 घार जति छ, 8 घार जति छ, हजुर। यो सबै यसमा चाहिँ अर्ग्यानिक, एकदम अर्ग्यानिक, केही पनि हुँदैन यसमा, अरूले व्यावसायिक रूपमा गर्नुभएको ठाउँमा के हाल्नुहुन्छ, तर यहाँ केही पनि छैन, केही छैन, केही छैन, हामी त्यो विज्ञापनमा पनि जाँदैनौँ, यो सबै अर्ग्यानिक आफैले गरेर जे जति हुन्छ यहीँ छ, यहीँ छ। अब सार सब भनेको चाहिँ त्यो, ए हुन्छ, त्यो पनि हेरौँ न ल, सार सब भनेको चाहिँ त्यो, हजुर। त्यसको बिरुवा चाहिँ हजुरले कहाँबाट ल्याउनु भएको थियो होला? यसको बिरुवा एउटा
केटोले कहाँबाट सानो बिरुवा 1500 ल्याएको हो यो पनि ए यो तर यो चाहिँ जानिएन, यो चाहिँ भयङ्कर राम्रो चिज रहेछ। ए हजुर, अब यो औषधिमा धेरै टाढा टाढाबाट आएर यो पत्ता लगिरहनु भएको छ, हेर्नु सबै पत्ता चोडेर हेर्नु न त ल। यो विशेष त यो चाहिँ के को औषधि हुने रहेछ? यो रोग पेटका रोग पेटका रोग पेटको लागि चाहिँ भयङ्कर राम्रो अरे। अब सबै कुरा त हामीलाई थाहा छैन होइन, हजुर। अब सर्च गरेर हेर्दाखेरि भेटिन्छ, यो सार सब भनेर सर्च गरेर खोज्यो भने यसको भेटिन्छ जम्मै। यो यसलाई के प्रशोधन गरेर खानुपर्छ? पर्दैन, सिधै पत्ता पानीमा हालो, बिहान खाली पेटमा त्यही पानी खायो अनि मात्रै चिया चाहिँ खायो भनेपछि पेटको लागि पेटको राम्रो छ। अब यो ड्रागन फ्रुट पनि फुल्दै रहेछ, ड्रागन फ्रुट फुल्दैछ, यता छ फलिराखेको छ, यता पल्लोपट्टि फलिराखेको छ, त्यतापट्टि पनि यो अहिले यता सार्दैकाले यिनीहरू फुलहरू बिग्रिँदैछ। हजुर, ड्रागन फ्रुट चाहिँ कति अहिले कतिवटा राख्नु भएको छ? मैले ड्रागन फ्रुट आफूलाई खानको लागि मात्रै हो, आफूले खानु 8-10 ट्याङ होला। हजुर, अब यो मजाले फल्ने भयो, खाना भइहाल्यो दि भाइ, यो फल पनि त मजाले फल्न थाल्यो, अब अलि दिनमा त यो त पाक्छ पनि। यो त फुलेको 46 दिनमा त पाकिहाल्छ नि, फुल फुलेको 40-45 दिन यो पाकिहाल्छ। हजुर, अरू के के छ हाम्रोमा, के के खोजेर राख्नु? यस्तै यस्तै हो, नयाँ अब यति नै हुन्, अरू अरू त भनेको अब सबैतिर भएका त प्रशस्त छँदैछन्, नयाँ कुराहरू चाहिँ यति हुन्, नयाँ कुरा चाहिँ यति हुन् है। दर्शकबिन, हामीले यो भिडियो बनाउनुको उद्देश्य के हो भने, कुकुर पनि ताप्लेजुङबाट ल्याइरहेछ हेर्नु न, फरकै ताप्लेजुङबाट ल्याएको यो यो बोटे कुकुर, बोटे कुकुर यसको त अनि भुकाइ पनि डर लाग्छ, नै गर्न मन लाग्छ। हजुर, पेसामा चाहिँ मेरो मेरो पेसा भेटनरी हो, भेटनरी 40 वर्ष भयो, 40 वर्ष ठ्याक्क 40 वर्ष पेसा गरेको, 40 वर्ष पुग्यो, 40 वर्ष भयो। अनि यो नयाँ नयाँ बिरुवामा चाहिँ कहिलेदेखि आकर्षण बढ्यो हजुरको? म होइन, मेरो यो सानैदेखि, जस्तै म भन्दा अझै छोरो अझै इन्ट्रेस्टेड छ यसमा, एकै नयाँ भेट्यो ल्याइहाल्ने, ल्याइहाल्ने खोजिहाल्ने, जतिसुकै पैसा परोस् ल्याएर रोपो, भयो हुन्छ गर्न चाहिँ होइन, नयाँ चिज भेटो चाहिँ जहाँ पुगेर पनि लिएर आएको हुन्छ उसले, जस घर परिवारको पनि राम्रो छ, राम्रो छ, राम्रो छ हजुर। परिवार सङ्ख्या कति? हामी 5 जना छौँ, हामी 2 जना छोरा बुहारी र एउटा नातिनी छ। कतैपट्टि गरेर कुरा गरौँ न, यो लेयर खिचेर आऊ न, नकरा न। अब यो गाईहरू पनि कुन कुन पाल्नु भएको छ? यो जर्सी गाई हो, यो पल्लो चाहिँ जर्सी, त्यो जर्सी हो, यो चाहिँ होलिस्टिन क्रस हो, यो चाहिँ होलिस्टिन क्रस क्रस हो। जस्तै यो होलिस्टिन क्रसले चाहिँ जर्सीले कति दुध दिन्छ, होलिस्टिन क्रस त्यसले? अब जर्सी गाई हो, सामान्य गाई हो, 10-11 लिटर त्यसले पुर्याउँछ। हजुर, यसको पनि अहिले भर्खर ब्यारी छ, 12-13 लिटर दुध छ यसको। यसलाई अझ जस्तो यो अरू अरू बेतमा चाहिँ अझ राम्रो हुन्छ होला, कति बेत? अब यो त यसलाई त क्रस गर्दै जानु पर्यो, उन्नत विकास गर्दै जानु पर्यो। हजुर, यो दोस्रा बेत हो, दोस्रा बेत हजुर। अब यसलाई विकास गर्दै जाँदा अब यसबाट निस्किने सन्तानबाट चाहिँ विकास गर्ने, अझ विकास गर्ने होइन। अब जाँदा जाँदै त्यो एकचोटि केरा नै हेरौँ जस्तो लाग्यो मलाई नि, त्यतै छ होला एकचोटि। अब यो केरालाई त जसरी पनि संरक्षण गर्नु पऱ्यो नि त हजुर, होइन यसलाई यसलाई होइन, यसलाई मैले यसलाई बढाइसकेँ हजुर, अब यसको नयाँ बिरुवाहरू निकालेर सार्नु हजुर हजुर हजुर, यसलाई संरक्षण गर्नकै लागि हो, यसलाई संरक्षण गर्नकै लागि जस्तो यो अब कोसा यता त अब निकै ठुलो छ, खाना हुने भइसक्यो है, माथि खाना हुने भइसक्यो, क्रमिक रूपमा यो पनि बढ्दै जान्छ, यो उँधो पनि बढ्दै जाने हो, उता कोसा पनि बढ्दै जाने हो। यो त कस्तो भने कृषि प्रदर्शनीतिर पनि यसलाई एकचोटि देखाउनु पर्ने नि होइन, अब उकार लाँदा त बिग्रिहाल्छ, तर यो समूह त झापामा छैन पनि होला, यत्रो फलेन होला, कतै कतै हुन पनि सक्छ, अब छैन भने त मिलेन, कतै हुन पनि सक्छ, त्यसै बारीमा लडिराखेको पनि हुनसक्छ हजुर। तर पनि यो अब अब यसलाई चाहिँ मैले अगाडि यसलाई ल्याउनको लागि यसो फेसबुकमा हालिदिएको थिएँ हजुर, अब यो बाहिर प्रचार प्रसारमा आयो, यो प्रचार प्रसारमा आयो, यो अब हेर्नु न यही म उमिदा त म त पुड्को हराइहालेँ नि, कता हराएँ हराएँ, यसरी यसरी हेर्दा टोपी झर्ला हुने पिर भयो। दर्शकबिन, हामीले उहाँसँग निकै रमाइला कुराकानी पनि गऱ्यौँ, साथै उहाँले गर्नुभएको कृषि अलिकति पृथकीकरणको कृषि अलिकति अनौठो, जस्तो यहाँ नहुने बोट बिरुवाहरू पनि ल्याउने भइजान्छ कि भनेर प्रयोग गर्ने, तर प्रयोग गर्दा प्रायः प्रायः सफल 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 छ, केहीमा असफल हुनु भएन,
ल हजुर, अब एउटा पेसाले चाहिँ होइन भेटनेरी पेसा गर्नुभए पनि तर यो कृषिप्रतिको हजुरको मोह जुन छ नि, जस्तो यो नयाँ नयाँ बिरुवाहरू लगाउने अलिकति यसलाई चाहिँ अनुसन्धानमूलक भनौँ न यो कृषिलाई त्यसरी गर्नुभएको रहेछ, हामी पनि हजुरकोमा आइपुग्यौँ, हजुरले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। हस् नमस्कार, हस् धन्यवाद। यो भिडियो हामी सामाजिक सञ्जाल मजाले राख्न सक्छौँ नि, सकिन्छ। हस् धन्यवाद। यसमा के छ र